आउनु प्रेयसी, यो शार्दूल विक्रीडित छन्दमा छ। चौरासी थरीको मिठो र मसिनो, चौरासी थरीको मिठो र मसिनो, पाइन्न मेरा घर यस्तो भोजन, भोलि खोज्नु छ भने चाहिन्न तिम्रो भर। मेरा साथ हिँडेर जिउन कला, जाने भए आउनु, जे मेरा घरको खुसी हृदयले, खाने भए आउनु। हो आधा तन ढाक्न तत्पर हुने, चाहिन्न अर्धाङ्गिनी, मेरा पूर्वजको बचाउनु पर्यो संस्कार आफ्नै बनी। आमा बा भगवान सबै सरहका, जान्ने भए आउनु, मेरा दाजु र भाइको हर कुरा मान्ने भए आउनु। आफै काम बिहान सहज नगरे, पाइन्न खाना यहाँ, आफै खेत गएर धान नछरे, फल्दैन दाना यहाँ। यस्तै काम गरेर साथ रहने, इच्छा भए आउनु, आत्मामा परिवारको अनि अनि कुनै शिक्षा भए आउनु। पुरा संस्कृति थेग्न इच्छुक भए, होला निको दैनिदी, मेरा गाउँ समाजको अवनिमा, चल्दैन देखा सिकी। यस्तो आदत झेल्न मन्जुर भए, सम्पर्कमा आउनु, मैले आदत मोल्न सक्दिन भने यो पत्र मिल्काउनु। सीतामा ब्रिकुटी र पार्वती कहौ, नारी तिमी जान्दछु, तिम्रा शर्तहरू खुसी हृदयमा मैले स्वयं मान्दछु। सारा त्यो मनभित्रबाट पहिले सोचेर नै आउनु, नारी भई भगवान गुनेर बसुला, माया मिठो लाउनु, नारी नै भगवान गुनेर बसुला, माया मिठो लाउनु।